ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नमस्कार दर्शक महानुभावहरू, म शिव समीप। यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 सालको वैशाख महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न पनि चाहन्छु। साथसाथै मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्नु पनि नबिर्सिनुहोला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरूले पनि यसबाट लाभ लिन सक्नुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ वैशाख महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। वैशाख महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको मेष राशि उपरको भ्रमणबाट। मङ्गल 2 गतेबाट मिथुन राशिमा भ्रमण गर्नेछन्। त्यसै गरी बुध 1 गतेबाट मेष राशिमा र 17 गतेपछि वृष राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको योग गोचर कुम्भ राशिमा यथावत रहनेछ। शुक्र ग्रहको योग गोचर 20 गतेसम्म मेष राशिमा र त्यसपछि वृष राशिमा स्वगृही भएर रहनेछ। शनि स्वगृही भई मकर राशिमा नै यथावत रहने भएकोले अत्यन्तै बलवान अवस्थामा रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक 2 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस वैशाख महिनाको मासिक राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ सर्वप्रथम मेष राशिबाट। मेष राशिका जातकका लागि यो सर्वाधिक शुभ समय रहेको छ। विशेष गरी तपाईँको शिरबाट गोचर गरेको उच्चको सूर्यको प्रभावले तपाईँको सामाजिक इज्जत मान प्रतिष्ठामा वृद्धि गर्नेछ। विशेष गरी सरकारी जागिरमा र राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि यो अत्याधिक शुभ समय रहेको छ। तपाईँको कामको सही मूल्याङ्कन हुनेछ। तपाईँले सरकारी लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको प्रमोसन हुनसक्ने सम्भावना पनि त्यति नै रहेको छ। शुक्र र बुध पनि तपाईँको शिरबाट नै गोचर गरेको हुनाले शुक्र र बुधको प्रभावले तपाईँको बौद्धिकतामा पनि वृद्धि हुनेछ। तपाईँको बौद्धिकताको पनि चौतर्फी प्रशंसा हुनेछ। सामाजिक इज्जत मान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। 17 गते पछाडि बुध र 20 गते पछाडि शुक्रले राशि परिवर्तन गरी तपाईँको धन घरमा गोचर गर्ने हुनाले पैतृक धन सम्पत्ति प्राप्त गर्ने योग आएको छ। धन सञ्चय हुनेछ, धनको सही सदुपयोग पनि हुनेछ। आफन्त तथा इष्टमित्रहरूको साथ र सहयोग पनि आउनेछ। तपाईँको बोलीको प्रभावले उहाँहरूले तपाईँलाई हरेक क्षेत्रबाट साथ र सहयोग दिनेछन्। यद्यपि राहु पनि तपाईँको बोलीको घरमै बसेको हुनाले तपाईँको बोलीमा केही कठोरता आउन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। मङ्गल ग्रहले तपाईँको मेहनत घरमा गोचर गरेको हुनाले तपाईँलाई अत्याधिक मेहनती बनाउनेछ र छोटा तथा सफल यात्राहरू पनि हुनेछन्। विशेष गरी तपाईँको शिरको मालिक तपाईँको राशि स्वामी मङ्गल मेहनत घरमा गोचर गरेको र छोटा यात्राहरूको घरमा गोचर गरेको हुनाले तपाईँलाई छोटा यात्राहरू पनि बनाउनेछ। भाइ बहिनीहरूको साथ र सहयोग पनि तपाईँले प्राप्त गरि नै रहनुहुनेछ। यद्यपि भाइ बहिनीहरूसँग केही मनमुटावहरू पनि अवश्य रहनेछन्। मेहनत मार्फत तपाईँको भाग्य वृद्धि हुनेछ। केतुको गोचर तपाईँको अष्टम घरमा दुःख कष्ट पीडाको घरमा रहने हुनाले तपाईँको हरेक क्षेत्रमा केही बाधा व्यवधानहरू पनि यो केतुको प्रभावले आइ नै रहनेछन्। त्यसका बावजुद पनि तपाईँले चाहेका हरेक क्षेत्रमा तपाईँले सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। कर्मथलोमा तपाईँको दशम घरमा शनिको गोचर स्वगृही गोचर भएको हुनाले केही बाधा व्यवधानहरू केही मनमुटावहरू कर्मथलोमा सहकर्मी साथीहरूसँग मनमुटावहरू भने अवश्य नै रहनेछन्। त्यसका बावजुद पनि बलवान सूर्यका कारणले र स्वगृह शनिका कारणले तपाईँले आँटे ताकेका सम्पूर्ण कामहरूमा तपाईँ सफल हुनुहुनेछ। काममा केही ढिलासुस्तीहरू भने अवश्य नै हुनेछन्।
र तपाईको भाग्यको घरको मालिक बृहस्पति इच्छापूर्तिको घरमा आएको घरमा रहने हुनाले तपाईलाई हरेक क्षेत्रबाट आम्दानीको स्रोत बनाइरहनेछ र त्यो आम्दानी तपाईको शुभ कामबाट नै हुनेछ। आफूभन्दा जेठा दाई दिदीहरूको साथ र सहयोग पनि तपाईले प्राप्त गर्नुहुनेछ। तपाईको बौद्धिकतामा पनि वृद्धि हुनेछ। बृहस्पतिका प्रभावले प्रेमी प्रेमिकाहरूको लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। सन्तान पक्षबाट तपाईं पनि तपाईले चाहे अनुरूपको साथ र सहयोग प्राप्त गर्नुहुनेछ। सन्तान पक्षबाट यदि तपाईं सन्तानको योजनामा हुनुहुन्छ भने पनि पुत्र सन्तान प्राप्त गर्ने समय आएको छ। आकस्मिक धनलाभ पनि हुनेछ। विशेष गरी तपाईंलाई भाग्यले साथ दिनेछ। धर्म कर्ममा अलिकति बढी ध्यान दिनुभयो भने भगवानको पनि साथ तपाईँलाई मिल्नेछ, भाग्यको साथ मिल्नेछ। आफन्त गुरुहरूको र बुबाको साथ पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। समग्रमा मेष राशिका जातकका लागि यो वैशाख महिना सर्वाधिक शुभ रहेको छ। वृष राशिका जातकका लागि तपाईँको राशि स्वामी शुक्र बुध र सूर्य तपाईँको राशिदेखि 12 स्थानमा अर्थात् हानिको स्थानमा गोचर गरेको हुनाले तपाईँको केही अनावश्यक धनमा क्षति हुन सक्दछ। अनावश्यक झै झगडामा पनि तपाईँ फस्न सक्नुहुनेछ। अस्पताल खर्चमा पनि वृद्धि हुनेछ। सूर्यका प्रभावले तपाईँको नसा सम्बन्धी समस्या, बिजुलीको झट्का तथा आगो सम्बन्धी समस्याले पनि सताउनेछ। तसर्थ आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। तथापि 3 ग्रहहरू विदेश घरमा गोचर गरेको हुनाले तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि विदेशी निकायबाट पनि अत्याधिक लाभ प्राप्त हुनेछ। 17 गते पछाडि बुध र 20 गते पछाडि शुक्रले राशि परिवर्तन गरी तपाईँको शिरमा गोचर हुने गरेको हुनाले तपाईँको सामाजिक इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँको बौद्धिकतामा पनि वृद्धि हुनेछ, जसका कारणले तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। यद्यपि राहुले पनि तपाईँको शिरबाट नै गोचर गरेको हुनाले तपाईँको मनमा केही लालचीपना अथवा छलकपटहरू पनि ल्याउन सक्दछ, जसका कारण तपाईँको सामाजिक केही मान प्रतिष्ठामा कमी ल्याउन सक्दछ। तसर्थ आफ्नो बौद्धिकतालाई प्रयोग गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। धन घरमा गोचर गरेको मङ्गलका कारणले केही धन हानिको पनि सङ्केत गरेको छ। विशेष गरी पैतृक धन सम्पत्तिहरू बेचबिखन गर्ने अवस्था पनि सिर्जना हुन सक्दछ र अनावश्यक धन खर्च निम्तन सक्दछ। त्यसै गरी इष्टमित्रहरूसँग आफन्तहरूसँग केही मनमुटावहरू रहन सक्दछ। बोलीमा केही कठोरताहरू आउन सक्दछन्। त्यो कुरामा पनि तपाईँ विशेष सतर्क भएर आफ्नो बाणीलाई संयमित गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। व्यापार घरमा गोचर गरेको केतुका प्रभावले व्यापारमा केही झमेलाहरू आउन सक्दछन्। व्यापारिक साझेदारसँग पनि आपसी मनमुटावहरू रहन सक्दछ। विशेष गरी केतुको प्रभावले तपाईँको श्रीमान अथवा श्रीमतीसँगको आपसी सम्बन्धमा पनि केही मनमुटावहरू ल्याउन सक्दछ। तसर्थ आफ्नो पारिवारिक जीवनको पनि तपाईँले विशेष ख्याल गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। र तपाईँको लागि सर्वाधिक शुभ भनेको बृहस्पतिको गोचर तपाईँको कर्म घरमा भएको हुनाले तपाईँले कर्मथलोमा इज्जत मान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। आफूले गरेका सम्पूर्ण कामहरूमा तपाईँले सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको प्रमोसनको सम्भावना छ। उच्च पदस्थ कर्मचारीहरू तपाईँको कामबाट लाभान् अत्यन्तै हर्षित हुनेछन्, खुसी हुनेछन् र तपाईँलाई केही अफिसियल्ली पुरस्कार प्राप्त गर्ने योग लिएर आएको छ। भाग्यको घरमा गोचर गरेको शनिका कारणले भाग्यमा केही ढिलासुस्ती भने अवश्य गराउनेछ। बुवा र गुरुवर्गहरूसँग पनि केही आपसी मनमुटावहरू भने अवश्य नै ल्याउनेछ। तथापि ढिलासुस्तीका बावजुद पनि सुगृही शनि भाग्य घरमा गोचर गरेको हुनाले भाग्यको साथ र सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशिका जातकका लागि तपाईँको राशि स्वामी बुध ग्रह आफ्नो राशिदेखि 11 स्थानमा अर्थात् आएको स्थानमा इच्छापूर्तिको स्थानमा सूर्य र शुक्रसँग युति बनाएर गोचर गरेको हुनाले हरेक क्षेत्रबाट तपाईँलाई सफलता हात लाग्नेछ। इच्छाहरू पुरा हुनेछन्। आँटे ताकेका चाहेका सबै कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। हरेक क्षेत्रबाट तपाईँलाई आम्दानी बनाइरहनेछ। विद्यार्थीवर्गका लागि पनि यो समय अत्यन्तै शुभ समय रहेको छ। प्रेमी प्रेमिकाहरूको लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। अकस्मात धनलाभ हुने पनि अवस्था आएको छ। सन्तान पक्षबाट पनि तपाईँलाई साथ र सहयोग बनिरहनेछ।
यद्यपि सूर्यको प्रभावले केही मनमुटावहरू भने बनिरहनेछ। सन्तान पक्षसँग पनि केही आपसी मनमुटावहरू हुन सक्दछन् र गर्भवती महिला हुनुहुन्छ भने तपाईँको गर्भमा केही समस्याहरू पनि आउन सक्दछ। तसर्थ आफ्नो गर्भको विशेष ख्याल गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। 17 गतेदेखि बुध र 20 गतेपछि शुक्र पनि राशिदेखि 12 स्थानमा अर्थात् हानिको स्थानमा गोचर गर्ने हुनाले केही आर्थिक हानि क्षति हुन सक्दछ। अनावश्यक झैझमेलाहरूमा फस्न सक्नुहुनेछ। राहुका प्रभावले केही कानुनी झमेलाहरू पनि तपाईँले बेहोर्नुपर्ने हुन सक्दछ। स्वास्थ्यमा समस्या आउन सक्दछ। यद्यपि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने विदेशबाट भने तपाईँलाई अत्यन्तै लाभ रहनेछ। तपाईँको शिरमा गोचर गरेको मङ्गलका कारणले तपाईँमा केही आक्रोश बढाउनेछ, घमण्ड बढ्नेछ र केही सामाजिक अपयशको पनि तपाईँले सामना गर्नुपर्ने हुन सक्दछ। तसर्थ आफ्नो घमण्डलाई आफ्नो क्रोधलाई नियन्त्रण गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। तपाईँको राशिदेखि 6 स्थानमा शत्रु स्थानमा गोचर गरेको केतुले तपाईँलाई हरेक क्षेत्रमा झमेलामा भने फसाउनेछ। शत्रुहरू सल बनाउनेछन्। तसर्थ तपाईँको आफ्नो आन्तरिक कुराहरू कसैसँग पनि सेयर नगर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। गुप्त रोगले पनि तपाईँलाई सताउनेछ। आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। तपाईँको राशिदेखि 8 स्थानमा गोचर गरेको सुगृही शनिका कारणले तपाईँलाई हरेक क्षेत्रमा बाधा व्यवधानहरू पनि ल्याइ नै रहनेछ। स्वास्थ्यमा पनि तपाईँलाई अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्दछ। नशा सम्बन्धी समस्याले पनि तपाईँलाई सताउनेछ। भाग्य स्थानमा गोचर गरेको बृहस्पति भने तपाईँको लागि अत्यन्तै शुभ रहेको छ। धर्मकर्ममा मन जानेछ। गुरु र बुवाको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। बृहस्पतिको प्रभावले तपाईँको व्यक्तित्वमा पर्ने भन्ने हुनाले तपाईँको बौद्धिकतामा पनि वृद्धि हुनेछ र सामाजिक इज्जतमान प्रतिष्ठामा पनि तपाईँको वृद्धि हुनेछ। लामा तथा छोटा दूरीका सफल यात्राहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कर्कट राशिका जातकका लागि सूर्य ग्रह तपाईँको राशिदेखि 10 स्थानमा अर्थात् राज्य स्थानमा उच्च भएर गोचर गरेको हुनाले तपाईँ यदि सरकारी जागिरी हुनुहुन्छ भने राज्यबाट लाभ, तपाईँको प्रमोसन हुने सम्भावना पनि त्यति नै रहेको छ। राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूको लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईँले राज्य लाभ, राज्य प्राप्ति गर्ने, उच्च ओहदा प्राप्ति गर्ने, आफ्नो वर्चस्व कायम गर्नुपर्ने समय आएको छ। सरकारी बाहेक अन्य क्षेत्रमा कार्यरत रहनुभएका व्यक्तिको लागि पनि तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठा बढ्नेछ। उच्च तहका कर्मचारीहरू तपाईँको कामदेखि प्रभावित हुनेछन्। तपाईँले पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। सूर्य र बुधको शुभ प्रभावले तपाईँले गरेका हरेक कामहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी कला क्षेत्रमा, कलाकारिता क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि पनि शुक्रको प्रभावले अत्यन्तै सफलता पार्ने योग आएको छ। 17 गते पछाडि बुध र 20 गते पछाडि शुक्रले राशि परिवर्तन गरी आय स्थानमा गोचर गर्ने हुनाले आयको दृष्टिकोणले पनि अत्यन्तै शुभ रहेको छ। आय स्थानमा शुक्र स्वगृही हुने हुनाले हरेक क्षेत्रबाट तपाईँलाई आम्दानी बनाइरहनेछ र त्यो आम्दानी शुभ कर्मबाट नै हुनेछ। यद्यपि राहु पनि आम्दानी स्थानमा गोचर गर्ने हुनाले राहुका प्रभावले पनि तपाईँलाई हरेक क्षेत्रबाट आम्दानी बनाइरहनेछ। तथापि राहुले कहिलेकाहीँ तपाईँलाई अलिक 2 नम्बरी धन्दाबाट पनि आम्दानी गराउन सक्ने अवस्था आउन सक्दछ। तसर्थ त्यस्ता कुराहरूमा तपाईँको मन कन्ट्रोल गरेर शुभ कर्मबाट नै तपाईँले आफ्नो आम्दानीलाई वृद्धि गर्ने प्रयत्न गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। खर्च स्थानमा, हानि स्थानमा मङ्गलको गोचरको कारणले तपाईँलाई अनावश्यक झैझमेलामा फसाएर आर्थिक क्षति हुन सक्दछ। दुर्घटनाको भय पनि रहन सक्दछ। झिना मसिना कुराहरूमा पनि तपाईँलाई ठुलो मानसिक तनाव र ठुलै झैझमेलाहरू र अड्डा अदालत तथा पुलिस केस पनि हुन सक्ने अवस्था रहन्छ। तसर्थ झिना मसिना र झैझगडाहरू हुने स्थानहरूबाट, कर्महरूबाट तपाईँ टाढा नै रहनु तपाईँको लागि श्रेयस्कर रहनेछ। तथापि यदि तपाईँ विदेशी
भूमिसँग सम्बन्धित भएर विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने यो समय तपाईँको लागि विदेशी निकायबाट भने तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। पञ्चम स्थानमा गोचर गरेको केतुका प्रभावले तपाईँको सन्तान पक्षसँग आपसी मनमुटावहरू रहने, सन्तानले आफूले चाहे अनुसारको कामहरू नगर्ने, तपाईँको आफ्नो पढाइमा पनि केही बाधा व्यवधानहरू आउने, प्रेमी प्रेमिकाहरूको सम्बन्धमा पनि केही आपसी मनमुटावहरू हुने अवस्था सिर्जना हुन सक्दछ। तथापि तपाईँलाई आकस्मिक धनलाभको दृष्टिकोणले भने केतुको यो गोचर अत्यन्तै श्रेयस्कर रहनेछ। शनि व्यापार स्थानमा स्वगृही रहेको हुनाले केही व्यापारमा झैझमेलाहरू पनि तपाईँले बेहोर्नुपर्ने हुन्छ। त्यसका बावजुद पनि तपाईँले आफ्नो व्यापार व्यवसायमा सफलता हात प्राप्त गर्नुहुनेछ। सुरुका समयमा व्यापारमा केही झैझमेलाहरू हुन सक्दछन्, त्यसका बावजुद ढिला सुस्तेका बावजुद पनि तपाईँले स्वगृही शनिका कारणले व्यापारिक क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। तथापि शनिको यो गोचरले तपाईँको पारिवारिक सम्बन्धमा भने खटपट अवश्य पनि निम्त्याउनेछ। श्रीमान श्रीमती सँगको सम्बन्धमा यसले केही अप्ठ्यारो परिस्थिति सिर्जना गर्दछ। आफ्नो श्रीमान श्रीमतीसँग टाढा रहनुपर्ने अवस्था पनि यो शनिको प्रभावले आउन सक्दछ। बृहस्पति भाग्यको मालिक भएर तपाईँको अष्टम घरमा गोचर गरेको हुनाले केही भाग्यले साथ नदिएको जस्तो भान पनि तपाईँलाई हुनेछ। धर्मकर्ममा ध्यान जाने छैन र बाधाहरू केही काममा बाधाहरू भने अवश्य नै आउनेछन्। त्यसका बावजुद पनि तपाईँलाई बृहस्पतिको प्रभावले ठुलो हानि नोक्सानी हुने छैन। पेट सम्बन्धी समस्या पनि निम्तन सक्दछ। त्यसर्थ आफ्नो स्वास्थ्यमा तपाईँले विशेष ख्याल गर्नु तपाईँको लागि राम्रो हुनेछ। सिंह राशिका जातकका लागि पनि यो सर्वाधिक शुभ समय रहेको छ। तपाईँको राशि स्वामी सूर्य ग्रह उच्च अवस्थामा भाग्य स्थानमा गएर गोचर गरेको हुनाले तपाईँलाई हरेक क्षेत्रबाट भाग्यको साथ र सहयोग बनिरहनेछ। भाग्य स्थानमै गोचर गरेको शुक्र र बुधको लक्ष्मीनारायण योगका कारणले पनि तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। गुरुवर्ग र बुवाको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। धर्मकर्ममा विशेष ख्याल गर्नुभयो भने तपाईँलाई अझ भाग्यको साथ र सहयोग प्राप्त हुनेछ। विदेश यात्राहरू हुन सक्दछन्, यात्रामा लाभ हुनेछ। भाइ बहिनीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। हरेक क्षेत्रबाट तपाईँलाई भाग्यले साथ दिनेछ। वैशाख 17 गते पछाडि बुध र 20 गते पछाडि शुक्रले राशि परिवर्तन गरी राज्य लाभको घरमा गोचर गर्ने हुनाले शुक्र र बुधको प्रभावले पनि तपाईँलाई हरेक क्षेत्रबाट लाभ नै दिनेछ। विशेष गरी तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। सुगृही सूर्यको शुक्रको कारणले तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँको कामसँग तपाईँका उच्च ओहदाका कर्मचारीहरू लाभान्वित हुनेछन्, खुसी हुनेछन् र तपाईँलाई तपाईँले सोचेअनुसारको तपाईँको प्रमोसन प्राप्त गर्ने योग लिएर आएको छ। हुनसक्छ राहु पनि दशम स्थानमै गोचर गरेको हुनाले केही बाधा व्यवधानहरू काममा अवश्य पनि निम्त्याउन सक्दछ। त्यसका बावजुद पनि सूर्य र शुक्र र बुधको प्रभावले तपाईँलाई चाहे अनुरूपको तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी कला क्षेत्रमा, कला सङ्गीत गीत र साहित्य क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि पनि यो समय सर्वाधिक शुभ रहेको छ। भाग्यको मालिक भएर इच्छापूर्तिको स्थानमा गोचर गरेको मङ्गलका कारणले पनि तपाईँलाई हरेक क्षेत्रमा इच्छापूर्ति दिलाउनेछ। तपाईँले चाहेका इच्छाहरू पुरा हुनेछन्, आम्दानीको विभिन्न किसिमका आम्दानीको स्रोतहरू बनिरहनेछन्। यद्यपि मङ्गलको यो गोचरले तपाईँको प्रेमी प्रेमिकाहरूसँग भने केही आपसी मनमुटावहरू बनाउन सक्दछ, सन्तान पक्षसँग पनि केही आपसी मनमुटावहरू हुन सक्दछ। सन्तानले तपाईँले भनेअनुसार कामहरू नगरिदिन सक्दछन्, त्यसका बावजुद पनि तपाईँलाई हरेक क्षेत्रमा तपाईँले चाहेका इच्छाहरू प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। चतुर्थ स्थानमा राशिदेखि चतुर्थ स्थानमा गोचर गरेको केतुले तपाईँको आमाको स्वास्थ्यमा भने केही हानि ल्याउन सक्दछ। आमासँगबाट तपाईँलाई केही टाढा राख्न सक्दछ या आमासँग मनमुटावहरू हुन सक्दछ। तपाईँले आफूले दुःख गरेर आर्जन गरेको घर गाडीहरू जग्गा जमिनहरूको केही बेचबिखन पनि यो केतुको प्रभावले गराउन सक्दछ। तसर्थ अत्यन्तै आवश्यक नहुँदासम्म आफ्नो घर जग्गा जमिनहरूको बेचबिखन कार्यहरूलाई तपाईँले स्थगित गर्नु नै राम्रो हुनेछ। तपाईँको राशिदेखि शत्रु स्थानमा
गोचर गरेको सुगृह शनिका कारणले शत्रुहरूले तपाईँलाई केही बाधा व्यवधानहरू ल्याउन प्रयत्न गरे पनि शनि छैठौँ स्थानमा शत्रु स्थानमा गोचर गर्नु भनेको शत्रु हन्ता योग बनाएको हो। शत्रु कराउँदै जान्छन्, तपाईँ आफ्नो काम अगाडि गर्दै जानुहोस्, शत्रुहरू स्वत नाश भएर जानेछन्। तसर्थ तपाईँ आफ्नो काममा अगाडि बढिरहनुहोस्, शत्रुको कुनै पनि टेन्सन नलिनुहोस्। कराउँदै जान्छन्, तपाईँ आफ्नो काममा अगाडि बढ्दै जानुहुनेछ। शनिले तपाईँका सम्पूर्ण शत्रुहरूलाई चाहिँ समाप्त पारिदिनेछन्। व्यापार स्थानमा गोचर गरेको बृहस्पतिका कारणले तपाईँले आफ्नो व्यापार व्यवसायमा पनि मनज्ञ लाभ लिन सक्नुहुनेछ। व्यापार व्यवसाय नयाँ व्यापार व्यवसायहरू तपाईँ सुचारू गर्न खोज्नुभएको छ भने यो महिना तपाईँको लागि सर्वाधिक शुभ रहेको छ। बृहस्पतिका प्रभावले तपाईँले यदि शिक्षासँग सम्बन्धित भएर व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँको लागि अझ फाइदाजनक लाभजनक लाभदायक रहनेछ। तपाईँको व्यापारिक साझेदारहरूसँग बिग्रिएको सम्बन्ध थियो भने यो समयमा तपाईँले सम्बन्ध सुधार गर्न सक्नुहुनेछ। तपाईँले सोचे अनुसारको कामहरू तपाईँ सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी बृहस्पतिको यो गोचरले तपाईँको यदि श्रीमान श्रीमतीसँग केही आपसी मनमुटावहरू थियो भने त्यो मनमुटावहरू पनि अहिले तपाईँले सामञ्जस्य गर्न सक्नुहुनेछ, मिलाउन सक्नुहुनेछ र आत्मीयता बढाउन सक्नुहुनेछ। तपाईँको लागि यो सर्वाधिक शुभ समय रहेको छ। कन्या राशिका जातकका लागि अलिक सतर्क हुनुपर्ने बेला आएको छ। तपाईँको राशि स्वामी बुध ग्रह तपाईँको राशिदेखि अष्टम स्थानमा अर्थात् दुःख कष्ट पीडाको स्थानमा त्यो पनि उच्चको सूर्यसँग र शुक्रसँग गोचर गरेको हुनाले तपाईँलाई हरेक क्षेत्रबाट बाधा व्यवधानहरू आइ नै रहनेछन्। पाइलै पछि तपाईँले बाधा व्यवधानहरू अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। दुःख कष्ट स्थानमा गोचर गरेको उच्चको सूर्यले तपाईँलाई दुःख कष्टलाई उच्चतम बिन्दुमा पुर्याउनेछ। तपाईँको इज्जतमान प्रतिष्ठामा केही कमी आउनेछ। तपाईँको हड्डी सम्बन्धी समस्याहरू पनि आउन सक्दछन्, दुर्घटनाको भय पनि बनाउनेछ। आगोबाट पनि तपाईँ सुरक्षित रहनुपर्ने हुन्छ, बिजुलीहरूबाट पनि तपाईँ सुरक्षित रहनुपर्ने हुन्छ। तपाईँको भाग्यको मालिक भएर शुक्र ग्रह अष्टम स्थानमा गोचर गरेको हुनाले भाग्यले पनि तपाईँलाई साथ नदिएको जस्तो भान तपाईँलाई हुनेछ। बुवाको साथ र सहयोगमा पनि तपाईँलाई केही कमी हुनेछ। यद्यपि 17 गते पछाडि बुध र 20 गते पछाडि शुक्रले राशि परिवर्तन गरी भाग्य स्थानमै गोचर गर्ने हुनाले 17 र 20 गते पछाडिको समय भने तपाईँको लागि भाग्यवर्धक समय रहेको छ। बुवा र गुरुवर्गहरूको साथ र सहयोग पनि प्राप्त हुनेछ। लामा तथा छोटा दूरीका सफल यात्राहरू हुनेछन्। समग्रमा भाग्यले साथ दिनेछ। राहु भाग्य स्थानमै बसेको हुनाले केही बाधा व्यवधानहरू पनि आउन सक्दछन्। तपाईँले आँटे ताकेका कुराहरूमा केही अवरोधहरू पनि राहुका प्रभावले आउन सक्दछ। त्यसका बावजुद पनि शुक्र र बुधको सकारात्मक प्रभावको कारणले तपाईँले चाहेअनुसारको सफलता प्राप्त गर्न सक्नुहुनेछ यो 17 या 20 गते पछाडिको समयमा। मङ्गल राज्य स्थानमा गोचर गरेको हुनाले तपाईँको आँट साहस पराक्रममा वृद्धि हुनेछ। आफ्नो पौरखता मार्फत तपाईँले आफ्नो इज्जतमान प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुन्छ। तपाईँ पौरखी भन्नुपर्ने हुन्छ, तपाईँको आफ्नो पराक्रमको चौतर्फी प्रशंसा हुनेछ। मेहनत घरमा गोचर गरेको केतुले तपाईँलाई मेहनत त गराउनेछ, छोटा यात्राहरू केहीमा झमेलाहरू केही अनावश्यक छोटा यात्राहरू पनि बनाउनेछ। भाइ बहिनी र भाइ समानका साथीभाइहरूसँग पनि केही आपसी मनमुटावहरू हुन सक्दछन्। त्यो कुरामा पनि तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। पञ्चम घरमा गोचर गरेको शनिका कारणले स्वगृही शनिका कारणले तपाईँको आपसी विशेष गरी सन्तान पक्षसँग केही आपसी मनमुटावहरू रहन सक्दछ। प्रेमी प्रेमिकाहरूसँग पनि केही मनमुटावहरू रहन सक्दछ। पढाइमा पनि केही बाधा व्यवधानहरू हुन सक्दछन्। त्यसका बावजुद पनि स्वगृही भएका कारणले केही बाधा व्यवधानका बावजुद तपाईँले सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँ महिला हुनुहुन्छ भने आफ्नो गर्भको विशेष ख्याल गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। यदि तपाईँकी श्रीमती गर्भवती हुनुहुन्छ भने पनि आफ्नो श्रीमतीको विशेष ख्याल गर्नुहोला, बच्चाको विशेष ख्याल गर्नुपर्ने अवस्था आएको छ। तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग स्थानमा गोचर गरेको बृहस्पतिले तपाईँलाई स्वास्थ्यमा केही समस्याहरू ल्याउन सक्दछ। विशेष गरी पेट सम्बन्धी समस्याहरू तपाईँले भोग्नुपर्ने हुन्छ। बृहस्पति छैठौँ घरमा गोचर गरेको हुनाले तपाईँको बौद्धिकतामा पनि केही कमी आउनेछ। चाहेको बेलामा तपाईँको बौद्धिकताले साथ नदिन सक्दछ। तसर्थ केही कुराहरूको डिसिजन गर्नुभन्दा अगाडि हतारमा डिसिजन नगरिकन केही सोच विचार गरेर मात्रै डिसिजन गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ।
तुला राशिका जातकका लागि यो मिश्रित समय रहेको छ। तपाईको राशि स्वामी शुक्र ग्रह बुध र उच्चको सूर्यसँग युति बनाएर तपाईको व्यापार स्थानमा गोचर गरेको हुनाले व्यापारिक वर्गको लागि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईले व्यापारिक क्षेत्रमा आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ, आफ्नो हैकम जमाउन सक्नुहुनेछ। व्यापारिक क्षेत्रमा आफ्नो तपाईँ जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यो पेसा व्यवसायमा तपाईँले आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ र आफ्ना कुराहरू लागू गर्न सक्नुहुनेछ। व्यापारको कारक बुध ग्रह, भाग्यको मालिक बुध ग्रह आएर तपाईँको व्यापार क्षेत्रको घरमा गोचर गरेको हुनाले व्यापारिक क्षेत्रमा तपाईँले हर क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। तथापि शुक्र सूर्यको योग गोचरका प्रभावले तपाईँको व्यापारिक साझेदारीहरूसँग केही आपसी मनमुटावहरू भने अवश्य रहनेछन् र तपाईँको श्रीमान श्रीमतीसँगको सम्बन्धमा पनि यो उच्चको सूर्यले तपाईँको मनमुटावलाई उच्चतम बिन्दुमा पुर्याउनेछ। तसर्थ आफ्नो व्यापारिक साझेदार र श्रीमान अथवा श्रीमतीसँगको सम्बन्धमा भने तपाईँले विशेष ख्याल गर्नुपर्ने हुनेछ र आफ्नो व्यापारिक क्षेत्रमा भने तपाईँले आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ। वैशाख 17 गते पछाडि बुध र 20 गते पछाडि शुक्रले राशि परिवर्तन गरी अष्टम स्थानमा अर्थात् दुःख कष्टको स्थानमा गोचर गर्ने हुनाले तपाईँले केही व्यापारिक क्षेत्रमा बाधा व्यवधानहरू भने अवश्य सामना गर्नुपर्ने हुन्छ। भाग्यको मालिक गएर अष्टम स्थानमा गोचर गर्नु भनेको तपाईँलाई भाग्यले साथ नदिएको जस्तो, आफूले गर्न खोजेको काममा केही बाधा व्यवधानहरू आएको जस्तो पनि तपाईँले महसुस गर्न सक्नुहुनेछ। तसर्थ कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरिमा अलिक सोच विचार गरेर समय लिएर एनालाइसिस गरेर मात्रै विश्लेषण गर्नु, डिसिजन गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। भाग्य स्थानमै गोचर गरेको मङ्गलका कारणले तपाईँलाई अलिकति नास्तिक बनाउनेछ, जसका बावजुद तपाईँलाई भाग्यले साथ नदिएको जस्तो पनि अनुभूति हुनेछ। तसर्थ तपाईँ अलिकति धार्मिक बनिदिनु तपाईँको लागि श्रेयस्कर रहनेछ। बुबा र गुरुवर्गहरूसँग पनि केही आपसी मनमुटावहरू भने अवश्य रहनेछन्। बोलीको स्थानमा गोचर गरेको केतुका प्रभावले तपाईँको बोलीमा कठोरता आउनेछ। पैतृक धन सम्पत्तिहरू अर्थात् तपाईँको आफ्नो संचित धन सम्पत्तिहरूमा हानि हुनसक्ने अवस्था पनि सिर्जना गर्दछ। चतुर्थ स्थानमा गोचर गरेको सुगृही शनिका कारणले केही पारिवारिक झैझमेलाहरू, मनमुटावहरू भने अवश्य ल्याउनेछ। आमाको स्वास्थ्यमा पनि समस्या ल्याउन सक्दछ। आमासँग तपाईँ टाढा रहनुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ अनि आफ्ना आन्तरिक कुराहरू शत्रुको हातमा पुग्न सक्दछन्। तसर्थ आफ्ना केही गोप्य कुराहरूलाई कसैसँग पनि सेयर नगर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। घरको सामानहरू हराउन सक्ने, चोरीहरू हुन सक्ने सम्भावना पनि त्यति नै रहनेछ। बृहस्पति तपाईँको ज्ञान घरमा गोचर गरेको हुनाले अत्यन्तै शुभ रहेको छ। तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। प्रेमी प्रेमिकाहरूको सम्बन्धमा पनि अत्यन्तै शुभ फल प्राप्त हुनेछ। सन्तान पक्षबाट तपाईँलाई अत्यन्तै साथ र सहयोग प्राप्त हुनेछ। यदि तपाईँ सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने यो महिनामा तपाईँले योजना बनाउनु भयो भने पुत्र सन्तान प्राप्ति गर्ने समय आएको छ, अत्यन्तै शुभ रहेको छ। वृश्चिक राशिका जातकका लागि पनि यो समय केही कष्टदायक र केही शुभ फल प्रदायक रहेको छ। विशेष गरी तपाईँको शिरमा गोचर गरेको केतुको नकारात्मक प्रभावले तपाईँको मानसिक अशान्ति भने बनाइरहनेछ। मनमा चञ्चलता, अस्थिरता र केही छलकपटको भावना पनि जागृत हुनेछ। तसर्थ केही पारिवारिक वातावरणमा तपाईँले आफ्नो समय व्यतीत गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ, अन्यथा तपाईँलाई केही मानसिक तनाव र डिप्रेसन जस्तो समस्याले पनि सताउनेछ। आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। शनि तपाईँको राशिदेखि तृतीय स्थानमा गोचर गरेको हुनाले तपाईँको भाइ बहिनीहरूसँग केही मनमुटावहरू रहनेछन्। यद्यपि तपाईँ अलिकति मेहनती बन्नुहुनेछ, मेहनतका बावजुद केही अलिक कठोर मेहनतका बावजुद तपाईँको भाग्यले तपाईँलाई साथ दिनेछ। चतुर्थ स्थानमा गोचर गरेको बृहस्पतिका कारणले तपाईँलाई जग्गा जमिनहरू खरिद गर्ने योजनामा हुनुहुन्छ भने त्यसमा तपाईँलाई सफलता दिनेछ। आमाको स्वास्थ्यमा सुधार हुनेछ। आमासँग आपसी सद्भाव, माया, प्रेम बढेर जानेछ। आमासँग लामो समयदेखि टाढा हुनुहुन्थ्यो भने आमासँग नजिक हुने समय पनि आएको छ। तपाईँ यदि कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईँको कर्मथलोमा तपाईँको कामको प्रशंसा हुनेछ, तपाईँले प्रमोसन प्राप्त गर्ने समय पनि आएको छ बृहस्पतिका प्रभावले। सरकारी जागिरमा हुनुहुन्छ भने
सरकारबाट तपाईले केही पुरस्कारहरू प्राप्त गर्ने समय पनि आएको छ। तथापि सूर्य ग्रह तपाईको राशि देखि छैठौं स्थानमा कर्मघरको मालिक भएर रोग स्थानमा गोचर गरेको हुनाले शुभ फल बृहस्पतिले दिएको शुभ फलका बावजुद पनि सूर्यका कारणले तपाईलाई केही अपमान भने सहनुपर्ने हुन सक्दछ। तपाईलाई आगोको भय रहनेछ, दुर्घटनाको भय रहनेछ र अलिकति आत्मसम्मानमा पनि ठेस लाग्नेछ। तसर्थ आफ्नो इज्जतमान प्रतिष्ठाको विशेष ख्याल गर्नु तपाईको लागि श्रेयस्कर रहनेछ। विशेष आगोबाट पनि तपाई सुरक्षित रहनु होला। व्यापार स्थानको मालिक भएर शुक्र ग्रह तपाईको रोग घरमा गोचर गरेको हुनाले व्यापार व्यवसायमा पनि तपाईले भने अनुसारको लाभ प्राप्त गर्न सक्नु हुने छैन। केही बाधा व्यापदानहरू आउने छन्, शत्रु सक्रिय हुने छन्। तसर्थ आफ्ना गोप्य कुराहरू गोप्य नै राखेर तपाईले आफ्ना काम कारबाहीहरू अगाडि बढाउनु तपाईको लागि श्रेयस्कर रहनेछ। शुक्रका प्रभावले तपाईलाई पेट सम्बन्धी समस्याहरूले पनि सताउनेछ। ग्यास्ट्रिक जस्तो, सुगर जस्तो समस्याहरू पनि तपाईलाई निम्तन छ। बुधका प्रभावले छाला र एलर्जी जन्य समस्याहरू पनि तपाईलाई आउन सक्दछन्। तसर्थ आफ्नो स्वास्थ्यको पनि तपाईले विशेष ख्याल गर्नु तपाईको लागि श्रेयस्कर रहनेछ। तथापि 17 गते पछाडि बुध र 20 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईको व्यापार घरमा गोचर गर्ने हुनाले यो 17 र 20 गते पछाडिको गोचर भने तपाईको लागि एकदमै राम्रो छ। व्यापारिक वर्गको लागि विशेष गरी यो समय अत्यन्तै शुभ रहेको छ। यो 20 गते पछाडिको समय तपाईले आफ्नो व्यापारिक क्षेत्रमा आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ। नयाँ नयाँ व्यापार व्यवसायमा तपाईँले चाहिँ लगानी गर्न सक्नुहुनेछ। तपाईँको क्षेत्र विस्तार गर्न सक्नुहुनेछ। तपाईँको व्यापारिक साझेदारहरूसँग केही मनमुटावहरू थियो भने त्यो मनमुटावहरू तपाईँले यो समयमा चाहिँ सामञ्जस्य गर्न सक्नुहुनेछ, मिलाउन सक्नुहुनेछ। श्रीमान श्रीमतीसँग पनि केही आपसी मनमुटावहरू थियो, टाढा हुनुहुन्थ्यो भने माधुर्यता छाउने समय आएको छ। तपाईँ पहल गर्नुभयो भने आपसी केही मनमुटावहरूलाई तपाईँले निर्मूल गरेर आफ्नो सम्बन्धलाई चाहिँ सुधार गर्न सक्नुहुनेछ। तथापि राहु ग्रह पनि त्यहीँ बसेर तपाईँलाई तपाईँको सम्बन्धलाई बिगार्न भने हरदम प्रयास गर्नेछ। तपाईँको राशिदेखि अष्टम स्थानमा गोचर गरेको मङ्गलका कारणले तपाईँको स्वास्थ्यमा समस्या ल्याइरहे रहनेछ। तपाईँलाई अपरेसन गर्नुपर्ने, यदि तपाईँ कुनै बिरामी हुनुहुन्थ्यो भने अपरेसन गर्नुपर्ने अवस्था पनि यसले ल्याएको छ। कुनै दुर्घटना, ठुलो दुर्घटनामा पार्न सक्दछ। तसर्थ तपाईँ यदि सवारी चलाउनुहुन्छ, सवारीमा यात्रा गर्नुहुन्छ र कुनै ठुल्ठुलो मेसिनहरू चलाउनुहुन्छ भने तपाईँ आफ्नो कर्मथलोमा र तपाईँ यात्रामा चाहिँ विशेष ख्याल गर्नुहोला। किनभने मङ्गल तपाईँको दुर्घटनाको घरमा गोचर गरेको हुनाले तपाईँलाई दुर्घटना को भए भने बनाइरहनेछ। धनु राशिका जातकका लागि पनि यो सर्वाधिक शुभ समय रहेको छ। तपाईँको राशि स्वामी बृहस्पति तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा गएर बसेको हुनाले तपाईँलाई केही मेहनती त बन्नुपर्नेछ। तपाईँलाई मेहनत बिना त तपाईँले केही पनि प्राप्त गर्न सक्नुहुने छैन। जब तपाईँ मेहनती बन्नुहुन्छ तपाईँको भाग्यमा भने वृद्धि हुनेछ। तपाईँको भाग्यको साथ मिल्नेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। छोटा तथा लामा दूरीका सफल यात्राहरू हुनेछन्। भाइ बहिनीहरूको साथ र सहयोग, साथीभाइहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। अत्यन्तै शुभ समय रहेको छ। तर तपाईँ मेहनती भने अवश्य पनि बन्नुपर्नेछ। तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गरेको सुगृही शनिका कारणले तपाईँलाई धन सञ्चय पनि बनाउनेछ। तथापि शनिका प्रभावले केही पैतृक धन सम्पत्तिमा भने झैँ झमेलाहरू भन्ने अवश्य ल्याउन सक्दछ। तपाईँको बोलीको प्रभावमा केही कठोरता आउनेछ। तसर्थ आफ्नो बोलीलाई संयमित गर्नुभयो भने तपाईँले आफ्नो इष्टमित्रहरूसँगको साथ र सहयोग पनि प्राप्त गर्नुहुनेछ। अन्यथा तपाईँको बोलीमा कठोरता आइ नै रह्यो भने इष्टमित्रहरूसँगको साथ र सहयोग भने तपाईँले प्राप्त गर्न सक्नुहुने छैन र उहाँहरूसँग झन् मनमुटावहरू बढेर जानेछ। तपाईँको पञ्चम स्थानमा अर्थात् ज्ञान स्थानमा उच्चको सूर्यका कारणले तपाईँको बौद्धिकतामा भने वृद्धि गर्नेछ। आफ्नो बौद्धिकता मार्फत, तपाईँको आफ्नो ज्ञान मार्फत, उच्च शिक्षा मार्फत तपाईँको आफ्नो इज्जतमान प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुनेछ। सन्तानसँग भने तपाईँले चाहेअनुसारको साथ र सहयोग प्राप्त गर्न सक्नुहुने छैन। किनभने सूर्यको प्रभाव, सूर्य आफैमा विच्छेदात्मक ग्रह भएको कारणले तपाईँको आफ्नो बौद्धिकताले भने तपाईँलाई साथ दिनेछ। तथापि सन्तानसँग, सन्तान पक्षसँग भने तपाईँको केही मनमुटावहरू रहन सक्दछन्। तथापि शुक्र र बुध पनि सन्तान घरमा नै गोचर गरिराखेको हुनाले सन्तानसँगबाट
शुक्र र बुधका प्रभावले भने तपाईँले भने जस्तो साथ र सहयोग प्राप्त गर्न हुन सक्छ। सूर्यको प्रभावले केही मनमुटावहरू सन्तानसँग रहेता पनि शुक्र र बुधको प्रभावले तपाईँले सन्तानसँगबाट साथ सहयोग र उनीहरूको उन्नति प्रगतिमा पनि यो शुक्र र बुधले तपाईँलाई साथ दिनेछ। 16 गते पछाडि बुध र 20 गते पछाडि शुक्रले राशि परिवर्तन गरी तपाईँको रोग ऋण शत्रु को घरमा गोचर गर्ने हुनाले अलिकति तपाईँका शत्रुहरू पनि सलबल आउनेछन्। तपाईँको स्वास्थ्यमा पनि केही समस्याहरू आउन सक्दछ। तथापि राहु पनि तपाईँको रोग ऋण शत्रु दुर्घटनाकै घरमा गोचर गरेको हुनाले शत्रु हन्ता योग बनाएको छ। शत्रुहरू सलबलाउने त छन् तर राहुको प्रभावले ती शत्रुहरू स्वतः निर्मूल भएर जानेछन्। तथापि राहुको यो गोचरले भने तपाईँको स्वास्थ्यमा केही समस्याहरू ल्याइ नै रहनेछ। अदृश्य भए, रोग सम्बन्धी भए, आफ्नो स्वास्थ्य सम्बन्धी भए तपाईँको मनमा भइ नै रहनेछ। व्यापार स्थानमा गोचर गरेको मङ्गलका कारणले तपाईँलाई व्यापार व्यवसायमा भने ठुलो सफलता हात दिलाउनेछ। पञ्चम घरको मालिक भएर मङ्गल व्यापार स्थानमा गोचर गर्नु, विशेष गरी यदि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ भने तपाईँको लागि यो अत्यन्तै शुभ रहेको छ। व्यापारमा तपाईँले चाहेअनुसारको सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। तथापि यो मङ्गलको यो गोचरले तपाईँको व्यापारिक साझेदारहरूसँग भने केही मनमुटावहरू बनाइरहनेछ। श्रीमान श्रीमतीसँग पनि तपाईँको मनमुटावहरू भइ नै रहनेछ। तसर्थ आफ्नो सम्बन्धमा भने तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। तपाईँको हानि स्थानमा बसेको गोचर गरेको केतुको प्रभावले तपाईँलाई हरेक क्षेत्रमा झै झमेलाहरूमा भने फसाउनेछ, केही आर्थिक हानिहरू पनि बनाउनेछ। तसर्थ यो केतुको नकारात्मक प्रभावलाई पनि तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। अनावश्यक झै झमेलाहरूमा तपाईँ फस्नुभन्दा त्यस्ता झमेलाहरू आए भने तिनीहरूको समयमा नै निर्मूल गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। बौद्धिकता प्रयोग गर्नु तपाईँको लागि शुभ हुनेछ। झै झमेलामा नफस्नु, यदि झै झमेलामा फस्नुभयो भने तपाईँले मुद्दा मामिला पुलिस केसको पनि अवस्था सिर्जना हुन सक्दछ। मकर राशिका जातकका लागि पनि यो सर्वाधिक शुभ समय रहेको छ। शिरमा गोचर गरेको सुगृही शनिका कारणले तपाईँको राशि स्वामी पनि शनि, जसका कारण बलवान राशि स्वामीका कारणले तपाईँले आँटे ताकेका सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। शिरमा गोचर गरेको शनिले तपाईँको कामकाजमा भने केही ढिलासुस्ती अवश्य हुनेछन्, जसका कारणले तपाईँलाई केही मानसिक तनाव हुनेछ। काममा ढिलासुस्ती हुने, काम भनेको बेलामा नभन्ने जस्ता समस्याहरू भने तपाईँलाई आउनेछ, जसका कारणले तपाईँलाई मानसिक तनाव, अशान्ति, छटपटी, चिडचिडापन ल्याउनेछ। त्यसका बावजुद पनि तपाईँले आँटे ताकेका सम्पूर्ण कामहरू, ढिलासुस्तीका बावजुद पनि आँटेअनुसार तपाईँका कामहरू पुरा हुनेछन्। ढिला भयो भनेर आत्तिनु भने हुँदैन। धन स्थानमा गोचर गरेको बृहस्पतिले तपाईँलाई पैतृक धन सम्पत्ति प्राप्ति गर्ने योग लिएर आएको छ। इष्टमित्रहरूको साथ र सहयोग बनिरहनेछ, धन सञ्चय हुनेछ। आफ्नो बोलीको मिठासका कारण तपाईँले हरेक क्षेत्रका व्यक्तिहरूसँग आफ्नो काम फत्ते गराउन सक्नुहुनेछ। उनीहरूको साथ, उनीहरूको सहयोगले आफ्नो कामहरू, विशेष गरी तपाईँको बोलीको प्रभावका कारण उनीहरूको साथ र सहयोग तपाईँले प्राप्त गर्नुहुनेछ। धन सञ्चय हुनेछ, धन खरिद गर्न सक्नुहुनेछ। तपाईँको सुखको घरमा गोचर गरेको उच्चको सूर्यले तपाईँको पारिवारिक सुख बनाइरहनेछ। तथापि पारिवारिक नाता सम्बन्धहरूसँग भने केही मनमुटावहरू गराउन सक्दछ। सूर्य विच्छेदात्मक ग्रह चतुर्थ स्थानमा गोचर गर्दा तपाईँको पारिवारिक कलहको अवस्था सिर्जना गर्नेछ। त्यसका बावजुद पनि परिवारसँग उनीहरूको साथ र सहयोग भने तपाईँलाई बनिरहनेछ। शुक्र र बुध पनि सुखको घरमा गोचर गरेको हुनाले आमाको साथ सहयोग, आमाको स्वास्थ्यमा पनि तपाईँले भनेअनुसारको सुधार हुँदै जानेछ। आमासँग टाढा हुनुभएको थियो भने सूर्यको प्रभावले केही मनमुटावहरू आमासँग रहे पनि शुक्र र बुधको प्रभावले तपाईँले आमाको साथ र सहयोग प्राप्त गर्नुहुनेछ। आमासँग टाढा हुनुहुन्थ्यो भने नजिक बस्ने सौभाग्य प्राप्त गर्न सक्नुहुनेछ। घरायसी सुख भोग विलासका सामानहरू पनि तपाईँलाई सूर्यको शुक्रको प्रभावले खरिद गराउनेछ र प्राप्त गर्न सक्नुहुनेछ। 17 गते पछाडि बुध र 20 गते पछाडि शुक्रले पनि राशि परिवर्तन गरी तपाईँको ज्ञान घरमा गोचर गर्ने हुनाले स्वगृही शुक्र ग्रह आफ्नो तपाईँको ज्ञान घरमा गोचर गर्ने हुनाले तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। तपाईँको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। आफ्नो बौद्धिकता मार्फत ठुला ठुला कामहरू तपाईँले
आफ्नो हातमा आफ्नो पकडमा ल्याउन सक्नुहुनेछ। तथापि राहु पनि त्यहीँ गोचर गरेको हुनाले कुनै बेलामा हतारमा डिसिजन गर्दाखेरिमा तपाईँलाई केही गलत डिसिजनहरू गराउन सक्नेछ। तसर्थ आफूले केही महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरिमा विशेष सोच विचार गरेर अलिकति समय लिएर परिवेशलाई विश्लेषण गरेर आफ्नो बौद्धिकता प्रयोग गरेर निर्णय गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। अकस्मात धनलाभको सिर्जना हुन सक्दछ। प्रेमी प्रेमिकाको लागि पनि यो समय अत्यन्तै शुभ समय रहेको छ। सन्तान पक्षबाट पनि तपाईँलाई साथ र सहयोग मिल्नेछ, सन्तानको साथ र सहयोग मिल्नेछ, सन्तानको पढाइमा पनि राम्रो समय आएको छ। मङ्गल ग्रहले तपाईँको शत्रु स्थानमा गोचर गरेको हुनाले शत्रुहरूले केही बाधा व्यापदानहरू ल्याउन खोजे पनि शत्रुहरू स्वतः समाप्त भएर जानेछन्। किनभने मङ्गल छैठौँ स्थानमा गोचर गर्नु भनेको शत्रु हन्तायोग बनाएको छ, जसका कारण तपाईँका शत्रुहरू सम्पूर्ण रूपमा खरानी भएर जानेछन्। आय स्थानमा गोचर गरेको केतुका प्रभावले तपाईँलाई कुनै बेलामा अत्याधिक आय र कुनै बेलामा आयविहीन जस्तो अवस्था पनि सिर्जना गर्नेछ। आयमा उतार चढाव ल्याउनेछ र आफूभन्दा ठुला दाई दिदीहरूको साथ र सहयोग भने तपाईँले प्राप्त गर्नुहुने छैन। कुम्भ राशिका जातकका लागि पनि यो मिश्रित समय रहेको छ। तपाईँको राशि स्वामी शनि तपाईँको राशिदेखि 12 स्थानमा अर्थात् हानिको स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई केही धन हानिको अवस्था सिर्जना गर्नेछ। तपाईँको व्यक्तित्वमा पनि यसले क्षति गराउन सक्नेछ। अनावश्यक झैझमेला कानुनी झमेलाहरूमा पनि फसाउनेछ। शत्रुहरू सक्रिय रहनेछन्, केही दुर्घटनाहरूको भय पनि रहनेछ। सामान टुटफुट हुने बिग्रने जस्ता समस्याले पनि तपाईँलाई सताउनेछ। यद्यपि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै शुभ रहेको छ। बृहस्पति शिरमा गोचर गरेको हुनाले बृहस्पतिको शुभ प्रभाव तपाईँलाई रहि नै हुनेछ। भगवान् विष्णुको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँलाई अत्यन्तै शुभ रहनेछ। तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। आफ्नो बौद्धिकता मार्फत आफूले आँटै ताकेका सम्पूर्ण कार्यहरू तपाईँले फत्ते गर्न सक्नुहुनेछ। तपाईँको इच्छापूर्तिको समय आएको छ। धनघरको मालिक बृहस्पति तपाईँको शिरमा गोचर गरेको हुनाले पैतृक धन सम्पत्ति प्राप्त गर्ने धन सञ्चय हुने समय आएको छ। तपाईँको राशिदेखि तृतीय स्थानमा अर्थात् मेहनत स्थानमा उच्चको अवस्थामा गोचर गरेको सूर्यका प्रभावले तपाईँको मेहनत उच्च बनाउनेछ। तपाईँ अत्यन्तै मेहनती हुनुहुनेछ, जसका कारण तपाईँको भाग्यमा वृद्धि हुनेछ। शुक्र र बुध पनि मेहनत स्थानमै गोचर गरेको हुनाले मेहनतको फल तपाईँलाई दिनेछ। शुक्र र बुधको प्रभावले भाइ बहिनी र भाइ समानका साथीभाइहरूसँगको साथ र सहयोग पनि तपाईँले प्राप्त गरिरहनुहुनेछ। छोटा तथा लाभदायक यात्राहरू पनि हुनेछन्। 16-17 गते पछाडि बुधले राशि परिवर्तन गरी र गर्ने र 20 गते पछाडि शुक्रले राशि परिवर्तन गरी चतुर्थ स्थानमा सुखको स्थानमा गोचर गर्ने हुनाले पारिवारिक सुख पनि तपाईँलाई प्राप्त भइरहनेछ। आमाको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। भौतिक सुख भोग विलासका साधनहरू पनि तपाईँले प्राप्त गर्नुहुनेछ। घर गाडी जग्गा जमिन खरिद गर्ने योग आएको छ। तथापि राहु पनि सुख स्थानमै गोचर गरेको हुनाले त्यस्ता घर गाडी जग्गा जमिनहरू खरिद गर्दै हुनुहुन्छ भने विशेष ख्याल गर्नुहोला। अन्यथा राहुका प्रभावले झैझमेला भएको जग्गाहरूमा तपाईँ फस्न सक्ने सम्भावना पनि त्यति नै रहेको छ। आमाको स्वास्थ्यमा राहुका प्रभावले केही अप्ठ्यारो परिस्थिति आए पनि शुक्र र बुधका प्रभावले आमाको स्वास्थ्यमा पनि सुधार हुँदै जानेछ। आमाको माया साथ र सहयोग पनि तपाईँले प्राप्त गरि नै रहनुहुनेछ। मङ्गल ग्रह तपाईँको राशिदेखि पञ्चम स्थानमा अर्थात् ज्ञान स्थानमा गोचर गर्ने हुनाले तपाईँको बौद्धिकतामा भने केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। बौद्धिकताले चाहेको समयमा साथ नदिन सक्दछ। ज्ञान हुँदाहुँदै बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णयहरू गराउने सम्भावना पनि यो मङ्गलका प्रभावले रहनेछ। प्रेमी प्रेमिकासँग पनि मनमुटावहरू गराउनेछ। सन्तान पक्षसँग पनि मनमुटाव रहनेछ। सन्तानको पढाइमा पनि अप्ठ्यारो परिस्थिति आउन सक्दछ र सन्तानले पनि आफूले चाहेअनुसारको काम नगरिदिएर तपाईँलाई तनावको स्थितिमा ल्याउनेछन्। कर्मघरमा गोचर गरेको केतुका प्रभावले तपाईँको कर्मथलोमा केही सहकर्मी साथीहरूसँग मनमुटावहरू रहनेछ। तपाईँले नगरेको कामको अब्जस तपाईँले सामना गर्नुपर्ने हुनसक्दछ। तसर्थ आफ्नो कर्मथलोमा विशेष ख्याल गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ, अन्यथा अब्जसको सामना गर्नुपर्ने हुन सक्दछ। मीन राशिका जातकका लागि भने यो समय मिश्रित रहनेछ।
विशेष गरी तपाईँको राशि स्वामी बृहस्पति तपाईँको राशिदेखि 12 स्थानमा अर्थात् हानिको स्थानमा क्षतिको स्थानमा गोचर गर्ने हुनाले बृहस्पतिका प्रभावले तपाईँलाई केही नकारात्मक परिस्थितिको सिर्जना हुन सक्दछ। तपाईँको इज्जत मान प्रतिष्ठामा क्षति गराउनेछ। अनावश्यक झै झमेलामा फसाउन सक्दछ। तथापि तपाईँले आफ्नो बौद्धिकता प्रयोग गरेर त्यस्ता झै झमेलाहरूबाट तपाईँ उम्कन सक्नुहुनेछ। तर पनि तपाईँलाई झै झमेलामा भने अवश्य फसाउनेछ। यसका बावजुद तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने विदेशबाट भने तपाईँलाई अत्यन्तै लाभ मिल्नेछ। तपाईँ अध्ययनको सिलसिलामा विदेश भ्रमण गर्न सक्नुहुनेछ। केही विदेशी सभा गोष्ठीहरूमा भ्रमण गर्ने तपाईँको सौभाग्य पनि मिल्नेछ। तपाईँको राशिदेखि द्वितीय स्थानमा धन स्थानमा गोचर गरेको उच्चको सूर्य र शुक्र र बुधको गोचरले तपाईँलाई पैतृक धन सम्पत्ति प्राप्त गराउनेछ, धन सञ्चय गराउनेछ। तथापि सूर्यको प्रभावले तपाईँको बोलीमा भने केही कठोरता आउनेछ, जसका कारण तपाईँका इष्टमित्रहरूसँग तपाईँको मनमुटाव रहनेछ। तथापि शुक्र र बुधले भने ती मनमुटावहरूलाई बिस्तारै सामान्यीकरण गरेर जानेछन् र इष्टमित्रहरूको साथ र सहयोग बनाइरहनेछन्। 17 गते पछाडि बुधले राशि परिवर्तन गर्ने र 20 गते पछाडि शुक्रले राशि परिवर्तन गरी तपाईँको मेहनत घरमा गोचर गर्ने हुनाले तपाईँलाई अत्यन्तै मेहनती बनाउनेछन्। छोटा तथा लाभदायक यात्राहरू पनि हुनेछन्। भाइ बहिनीहरूको साथ र सहयोग पनि तपाईँलाई मिल्नेछ। तपाईँको राशिदेखि चतुर्थ स्थानमा गोचर गरेको भाग्य घरको मालिक मङ्गलले तपाईँलाई भाग्यमा वृद्धि गर्नेछ। तथापि मङ्गल चतुर्थ घरमा गोचर गर्नु भनेको तपाईँको आमाको स्वास्थ्यमा केही नकारात्मक परिस्थिति सिर्जना हुने योग आएको छ। मङ्गल गोचर चतुर्थ घरमा हुँदा तपाईँको घरायसी केही सामानहरू चोरी हुन सक्ने, क्षति हुन सक्ने समस्या पनि आउँदछ। तथापि तपाईँले घर गाडी वाहनहरू खरिद गर्ने समय पनि आएको छ। भाग्यको घरमा गोचर गरेको केतुको केही नकारात्मक प्रभाव भने तपाईँलाई रहनेछ। तपाईँको धर्म कर्मबाट ध्यान बाहिर जानेछ। बुबा र गुरुवर्गहरूसँग तपाईँको केही मनमुटावहरू रहनेछ। उहाँहरूको साथ र सहयोग तपाईँलाई प्राप्त नहुन सक्ने अवस्था सिर्जना हुन्छ। तसर्थ तपाईँ अलिकति धार्मिक बनिदिनु भयो भने आफूभन्दा ठुला व्यक्तिहरू सम्मानित व्यक्तिहरूको तपाईँले इज्जत गर्नुभयो भने, उहाँहरूको सेवा गर्नुभयो भने, बुवा र गुरुवर्गहरूको साथ लिने प्रयत्न गर्नुभयो भने उहाँहरूको साथ भने तपाईँलाई बन्नेछ। तर उहाँहरूलाई तपाईँले इज्जत मान प्रतिष्ठा पनि दिन आवश्यक छ। तपाईँको इच्छापूर्तिको घरमा आएको घरमा शनिको गोचरको कारणले तपाईँको आयमा पनि उतार चढावको अवस्था सिर्जना हुनेछ। कहिलेकाहीँ अकस्मात धनलाभ प्राप्त हुने र कहिलेकाहीँ आम्दानीको स्रोत पुरै पूर्ण रूपमा बन्द हुने जस्ता उतार चढावको स्थिति पनि तपाईँलाई सिर्जना हुनेछ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ। र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।